भारत को एकाधिकार रहेको हवाई रूट हट्यो। चीनले हवाई रूट खोली दिएर नेपाल र नेपालीहरूको लागि खुशी थपिदियो। अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुने, पोखरा र भैरवाबाट 21 उडान भर्ने। नेपालको हवाई क्षेत्रमा भारतको एकाधिकार रहँदै आइरहेको हवाई रूट हटाएर यति बेला चीनले हवाई रूट खोलिदिएको छ। चीनले हवाई रूट खोलिदिएपछि परियोजना सम्पन्न भएर पनि सञ्चालनमा आउन नसकेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अब सञ्चालनमा आउने भएको छ। चीनको यो कदमलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपालका दुई अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई चीन सरकारको सहयोगमा निर्माण गरेको भन्दै भारत सरकारले हवाई रूट दिएको थिएन। परियोजना सम्पन्न भइसक्दा पनि भारत सरकारले नेपाललाई हवाई रूटको अनुमति नदिएपछि यति बेला चिनिया सरकारले सकारात्मक कदम अगाडि बढाएको छ। चीन सरकारको यो कदमले परियोजना सम्पन्न भएर पनि अल्पत्र अवस्थामा रहेको यी दुई अन्तर्राष्ट्रिय विमानस्थलमा सहज उडान हुने देखिएको छ। हिजोबाट चीनले खुला गरेको हवाई रूटमा काठमाडौँबाट उडान सुरु भइसकेको छ भने पोखरा र भैरवाबाट उडान भर्ने तयारी गरिरहेको छ। अहिलेसम्म चीनबाट नेपालमा विभिन्न चिनिया एयरलाइन्सहरूले उडान भर्दै आइरहेको छ, जसमा राष्ट्रिय ध्वजावाहक चिनिया एयरलाइन्स, तिब्बत एयरलाइन्स, चाइना इस्टर्न एयरलाइन्स, एयर चाइना एयरलाइन्स, सिचुआन एयरलाइन्स, सिङ्गापुर एयरलाइन्स, जुनियाओ एयरलाइन्स, चीन साउथर्न एयरलाइन्स र श्रीलङ्कन एयरलाइन्सले नेपालबाट उडान भर्दै आइरहेका छन्। अब राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सले पनि उडान भर्ने अनुमति पाएको छ। यस्तै गरी अहिलेसम्म नेपालबाट चीनका विभिन्न सहरहरूमा उडान हुँदै आइरहेको छ, जसमा बेइजिङ, वाङजाओ, कुङगिङ, साङ्घाई, चेङ्गु, हङकङ लगायतका अन्य सहरहरू पनि रहेका छन्। यस्तै गरी चीनले हवाई रूट खोलेपछि नेपालबाट चीन ट्रान्जिट भएर पनि अन्य विभिन्न देशहरूमा समेत उडान भर्ने भएका छन्। चीनको सरकारी ध्वजावाहक एयर चाइना वायुसेवाले चीन हुँदै तेस्रो मुलुक जाने नेपाली यात्रुलाई अन्तर्राष्ट्रिय हवाई रूट खुला गरेको हो। यो निर्णयले बहराइन, कुवेत, मलेसिया, हङकङ, श्रीलङ्का, भारत, बङ्गलादेश, दोहा, दुबई, टर्कीको बाटो हुँदै एकतर्फी कम्तीमा 1.5 लाखसम्म हवाई भाडा तिर्ने नेपाली विद्यार्थी, वैदेशिक रोजगारीमा जाने कामदार र अभिभावकहरूलाई सस्तो, सहज र सुलभ हुने भएको छ। लकडाउनको कारण 2076 साल चैत महिनादेखि रोकिएको चीन हुँदै अस्ट्रेलिया, अमेरिका, क्यानाडा, युरोप लगायतका मुलुक छिर्ने हवाई ट्रान्जिट खुला भएको छ। हिजोबाट नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध विमानस्थल र मुलुकको तेस्रो ठुलो अन्तर्राष्ट्रिय विमानस्थल पोखरा विमानस्थललाई पनि बाटो खुलेको छ। यो बाटो खुलेपछि भारतको एकलौटी दादागिरी अन्त्य हुने पनि आशा गरिएको छ। नेपाल र चीन बीचको सहमति पछि अब नेपाल र चीन दुवै देशका वायुसेवा कम्पनीहरूले एक अर्को मुलुकमा साताको 98 उडान भर्न पाउँछन्। यसअघिको सहमतिमा उडान सङ्ख्या सातामा 70 मात्रै थियो। थपिएको 28 उडान मध्ये 7 उडान काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिन नेपाल सरकार सहमत भएको छ। बाँकी रहेको 21 उडान भने चिनिया जहाजले अब भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा स्थित पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट मात्र गर्न पाउनेछ। उता चीनमा भने नेपाली विमानको लागि 15 विमानस्थलमा उडानको बाटो खुलेको छ। यसअघि नेपालका एयरलाइन्स चीनको 7 विमानस्थलमा मात्रै अवतरण गर्न पाउँथे। चीनका सङ्घाई, बेइजिङ, लासा, वाङझाउ, कुनमिङ, छेन्दु र सिया नेपाली विमान अवतरण गर्न पाउने गरी तोकिएका विमानस्थल हुन्। अबदेखि यी 7 विमानस्थल सहित नेपाली विमान थप 8 विमानस्थलमा अवतरण गर्न पाउनेछन्। त्यो 8 विमानस्थलमा नेपाली विमान कम्पनीहरू स्वयंले तोकेर
उडानको अनुमति माग्न सक्ने गरी सम्झौता भएको छ। यो सम्झौताबाट नयाँ नयाँ सहरमा गन्तव्य विस्तार गर्न सक्ने समेत नेपाली वायुसेवा कम्पनीहरूलाई बाटो खुलेको छ। द्विपक्षीय वार्ताका क्रममा चीनले नेपाली विमान कम्पनीहरूलाई यथाशीघ्र उडान विस्तार गर्न सहजीकरणको प्रतिबद्धता समेत व्यक्त गरेको छ। नेपालबाट चीनका लागि नेपाल वायुसेवा निगम र हिमालय एयरलाइन्सले उडान गर्न चाहेका छन्। यस्तै गरी छिमेकी मुलुक चीनसँग सिधा हवाई उडान गर्न नसकेको भन्दै आलोचना खेपिरहेका नेपाल वायुसेवा निगमले चीनको गुन्जाओमा उडान भर्ने निश्चित भइसकेको छ। लामो समयको अन्तरालपछि राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सले चीनको गुन्जाओमा उडान भर्ने निश्चित भएको हो। चिनिया सिभिल एभिएसले नेपालको जहाजलाई गुन्जाओ उडान भर्नका लागि स्वीकृति समेत दिइसकेको छ। चिनिया एभिएसले राखेको सुरक्षा चासोको सम्बोधन भएपछि निगमलाई उडान भर्न स्वीकृति दिएको हो। चिनिया सिभिल एभिएस सङ्घको सुरक्षा चासोलाई निगमले सम्बोधन गरेको थियो। यसअघि चिनिया एभिएस सङ्घले निगमको प्राविधिक पक्ष र अपरेसनल मेनहोललाई प्राथमिकतामा राखेर निगमलाई आन्तरिक रूपमा प्रश्न उठाउँदै आइरहेको थियो। नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणको मापदण्ड र स्वीकृति बमोजिम यी दुवै चासोको सम्बोधन गर्दै निगमले आफ्ना कागजात चिनिया पक्षलाई पठाएको थियो। चिनिया पक्षको उक्त प्रश्नको चित्तबुझ्दो जवाफ पाएपछि चिनिया पक्षले निगमलाई उडानको अनुमति दिएको स्रोतले जनाएको छ। निगमले आन्तरिक रूपमा कागजात चिनिया सिभिल एभिएसलाई पठाएको र सोही आधारमा गुन्जाओ उडानका लागि स्लट पाएको बताएको छ। केही महिना अगाडि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पनि पछिल्लो समय चीन र नेपाल बीच हवाई सम्झौताको दौरानमा पाएको द्विपक्षीय सम्झौता अनुरूप निगमको गुन्जाओ उडान सुनिश्चित भएको जनाएको थियो। चीनको यो कदमलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो गन्तव्यमा निगमले सातामा 3 दिन उडान गर्नेछ। निगमले चीनको राजधानी बेजिङ र साङ्घाई उडानका लागि चिनिया नियामक निकायसँग पहल जारी राखेको छ। तर अहिले तत्कालको लागि भने नेपाल वायुसेवा निगमले काठमाडौँबाट मात्रै उडान गर्ने तयारी गरिरहेको छ। केही समयपछि प्राविधिक तयारी गरेर मुलुकको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भैरवाबाट र मुलुकको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल पोखराबाट पनि चीन लगायत विश्वका विभिन्न देशका सहरहरूमा उडान भर्ने योजना बनाएको छ। यसअघि नेपाल वायुसेवा निगमले भैरवाबाट भारत र अन्य खाडी मुलुकहरूमा उडान गर्ने तयारी गरिरहेको थियो। तर भारतले हवाई रुट नदिँदा अहिलेसम्म नेपाल वायुसेवा निगमले आफ्नो उडान तय गर्न सकेको थिएन। चीनले हवाई रुट खोलिदिएपछि नेपाल वायुसेवा निगम सहित नेपाल र चीनका व्यक्तिहरूको संयुक्त लगानीमा रहेको हिमालय एयरलाइन्सले पनि चीनको विभिन्न सहरहरूमा उडान भर्ने तयारी गरिरहेको छ। हिमालय एयरलाइन्स सबैभन्दा पहिला तत्काल चीनको राजधानी बेजिङ जान चाहिरहे पनि आवश्यक प्रक्रिया पुरा गर्न अझै केही समय लाग्ने भएको कारण तत्काल चीनका अन्य सहरमा उडान नगर्ने स्रोतले जनाएको छ।